कालेबुङ जिल्ला बनिसकेपछि बादमा अहिले सरकारी हाकिमहरूको बर्मा लुटाई चरम सीमामा पुगेको छ जुनसुकै सरकारी आदेश होस् त्यसको सोझै उल्लङ्घन गर्दै आफ्नो गोजी भर्न आतुर रहेका छन् सरकारी हाकिमहरू भनी माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन् करोड करोड अर्को काम काम त्यो यो प्रकारले यङमा इन्जिनियरिङ कम्पनी लिमिटेडको नाममा निस्किएको काम यो काम बाख्राकोटदेखि उँभो जान्छ र त्यहाँबाट चाहिँ माथि त्यो बाटो जङ्गलको बाटो हुँदै मैले देखाइहालेँ यो कामको हो यो काम, काम बाख्राकोटदेखि उँभो चुइखेम हुँदै उकालो गएर यो बाट बाटो निम्बोङदेखि कफेर हुँदै बाहिर निस्किन्छ र सो बाटोमा पर्ने धेरै धेरै मानिसहरूको जमिन धेरै मानिसले आफ्नो जमिन दिए त्यो बाटोको निम्ति त्यसले कति के पाउन पाए पाएन त कसैलाई मतलब छैन कसैले सुनिदिने पनि छैन नसुनेपछि अब त्यो त छ ठिकै छ अब के गर्नु अन्धाको देशमा रा काना राजा भने जस्तै यहाँ कसैको कसैले सुन्दैन गाउँ ठाउँ इलाका भित्ति जति पनि मानिसहरू छ ती धनी मानिसकै बोलबाला लाग्छ गरिब मान्छेको सुनवाई छैन र पनि हामी यहाँ के भनिरहेछौँ भने मात्र सरकारी जमिन त्यहाँ अहिले परेको खुट्ट्याएको जमिन मध्ये छवटा जमिन मात्रै डिएमको दे। नाममा छ बाँकी जमिन जम्मै रैती जमिनहरू हुन् ती रैती जमिनहरूको सही पैसा पाए पाएन अहिले म त्योतिर जाँदिनँ म एउटै कुरा जाँदैछु सो इलाकामा विभिन्न इलाकाहरू छन् जहाँबाट चाहिँ त्यहाँ काम सुरु भएको छ धेरै काम सुरु भयो त्यो काम सुरु हुँदै जाँदाखेरि त्यो इलाकामा जुन प्रकारले काम लिने कम्पनी जुन छ जुन कम्पनीले अहिले जुन काम लिएर अहिले कामको अगाडि सार्दैछ ती कम्पनीकाहरूले कहिले यौङ्मा इन्जिनियर्स कम्पनीले कहिले चाहिँ निम्बोङ ग्राम डिआई जमिनको पर्मिसन लिए त्यहाँ कोइरी बनाउने त्यहाँनिर डब्लुएमएम क्रसर राखेर रा, कसरी चाहिँ त्यहाँनिर काम गर्दैछ निम्बुङ बजारको मानिसहरूलाई त्यो त्यो निम्बुङ बजारको डिआइफन इलाकामा राखेको डब्लुएमएम <coughs> क्रसर मेसिनबाट निस्केको धुलोले निम्बुङ बजारको मानिसलाई सास फेर्नु गाह्रो भइरहेको छ त्यसको माथि फेरि जोर लाइन गोलाइमा जुन जो जोर लाइन गोलाइमा जुन कम्पनीको अफिस छ त्यहाँनिर ठुलो कसर मिसिन राखेको छ म जान्दिनँ यो इलाकामा यो खासमल इलाका फरेस्ट इलाकामा यो क्रसर मिसिन राखेर रा। जुन प्रकारले कोइरी चलाउने काम हुँदैछ यसमा को जुक्ता छ म जान्दिनँ सिङजीको छेउमा अवैध कोइरी खनेको छ हेर्दा हुन्छ सिङ्जी फरेस्टको छेउमा त्यहाँनिर टिप्परले बोकेर माल लगेर गएर बाटोको हालत बिगारिरहेको छ सँगैमा घन्टी डाँडा भन्ने ठाउँमा त्यहाँनिर पनि कोइरी खने खन्दैछ म कसरी खन्दैछ किन खन्दैछ भन्नु केही छैन र अब यहाँ त जसले जे गर्दा पनि हुन्छ फरेस्ट इलाका परोस् के जेसुकै परोस् यो हो सिंहजीको कोइरी जहाँ कोइरी खन्दाखेरि सडक पहिरो गएको यो सिङजीको इलाका यहाँ ए कोइरी मेसिन राखेर काम गर्दै सिङजीको फरेस्ट इलाका मुनि खनेकोले गर्दा सडकको गहिरो त्यहाँ बनेको सडकहरूको हालत यस्तो छ र आज यो ठुल्ठुलो पहिरो देख्दैछ सिंहजीको छेउमा यसरी घर चर्पिँदैछ त्यहाँनिर यो काम गरेर त्यहाँ जुन जुन प्रकारले खनन काम हुँदैछ र इलाकामा घर चर्किने काम हुँदैछ यो सिङ्कीको मात्रै देखाएँ मैले अहिले र यसले गर्दा हामी यहाँ के भन्दैछौँ भनेदेखिलाई कस्तो कानुन कस्तो व्यवस्था यो ठाउँमा जसले जे गर्दा पनि हुने यो घन्टी डाँडाको यो घन्टी डाँडामा योङमा इन्जिनियर्सले सुरु गरेको कोइरी घन्टी डाँडाको यो कोइरी यहाँ हेर्दा हुन्छ कसरी मिसिन राखेर रा काम गरेको घन्टी डाँडामा यहाँ हेर्दा हुन्छ मिसिनले निकालेर काम गरेको कोइरी कोइरीहरू चाहिँ घन्टी डाँडामा र यस्तो प्रकारले जुन प्रकारले अवैध प्रकारले काम भइरहेको छ यहाँ हेर्ने बुझ्ने कोही छैन यो कफेर फरेस्टको यो यो कफेर फरेस्टको इलाकामा हेर्नु हेर्दा हुन्छ कफेर फरेस्टमा यस्तो मिसिन राखेर रा भित्ताबाट काम गर्ने काम गर्दैछ यो यो कफेर फरेस्टमा कोइरी खनेको यो कफेर फरेस्टमा कोइरी बनाएको छ यिनीहरूले क्रसर मिसिनबाट निकालेको यहाँ हेर्दा फल कफेर फरेस्टमा यसरी कफेर फरेस्टको हालत जीर्ण जीर्ण भएको छ र म यहाँ सोध्दैछु यहाँनिर सुनचरी हिमालय दर्पणमा पनि एउटा न्युज निक्लेको नी, रहेछ अवैध रूपमा मसिन राखेर खन कार्य गरेको गरिरहेकोमा गाउँको मान्छेले आरोप गरेर न्युज पनि निक्लेको छ तर कसैलाई लेना देना छैन कसैलाई लेना देना जसले जे गर्दा पनि हुन्छ बडा अचम्भ कुरा त्यहाँ फरेस्ट परोस् कि डिआइफन्ड परोस् कि खासमल परोस् बिना पर्मिटमा काम गर जुना पर्मिटमा कन्स्ट्रक्सन गर बिना पर्मिटमा भित्ता कार जे गरौँ छ गर तर केही छैन तर अलिकति तल आएपछि त काम गर्नै बन्द काम गर्नु पाउँदैन कोहीरी पर्मिट छैन अमुख छैन तमुख छैन भन्ने कुरा बडा अचम्म लाग्यो मलाई मैले यहाँ किन यो प्रश्न गर्दैछु भन्दाखेरि चाहिँ नि फरेस्ट इलाकामा व्यापक रूपमा यो मैले नक्सा देखाएँ व्यापक रूपमा खनन कार्य गर्दैछ कोइरी बनाइरहेको छ र फरेस्टबाट खन्ने काम भएर काम हुँदैछ किनभनेदेखिलाई त्यो इलाकामा झन्डै झन्डै साढे चार सौ करोड रुपियाँ काम हुँदैछ त्यसलाई कसको कसरी मुख बुच्याएको छ फरेस्टलाई कसरी मुख बुच्याएको छ ल्यान्ड रिफर्मलाई कसरी मुख बुच्च्याएको म जान्दिनँ म चाहिँ यहाँ भन्छु सिपिएम पार्टीको पुरापुरी जिम्मा लिएर भन्दैछु गलत भयो अन्याय हुँदैछ यहाँनिर मान्छेले गरेर खानु पाएन काम गर्नु पाएन जदि त्यहाँनिर चाहिँ फरेस्ट इलाकामा डङ्काको चोटमा क्लसर मिसिन राखेर काम गर्नु सक्छ भनेदेखिलाई यो ड्राइभरले के गर्यो यसको गाडी यो गाडी यो गाडी बलुवासँग पक्रिरहेको छ फरेस्टले पक्रिएको छ फरेस्ट कम्पाउन्डमा छ यो गाडी यो ड्राइभरले के गर्यो यसको गाडी फरेस्ट कम्पाउन्ड मान्छे छोडिदियो गाडी पक्रेर राखेको छ यो ड्राइभरले के गर्यो यसको किन गाडी पक्रेर फरेस्ट राखेको छ फरेस्ट कम्पाउन्डभित्र बन्द गरेर आएको थियो कुहाउनु लागेको छ यो ड्राइभरले के अन्याय गर्यो बलुवा बोक्यो फरेस्ट इलाकाबाट त्यसको लागि ट्रक जप्त ट्रक जप्त ट्रक जप्त बहादुरी देखाउँछ बहादुरी देखाउँछ सोझा ड्राइभरहरूलाई चालकहरूलाई बहादुरी देखाउनेहरूलाई चुनौती छ सिपिएम पार्टी भन्दैछु हामी अगर पक्रिन्छ न्याय गर्छौँ भने बारे बारेबार यहाँ हेर्दा हुन्छ यही यही जालोको भित्रपट्टि यो ट्रकहरू राखेको छ किन यो ट्रकमा तपाईँ अहिले पनि गएर हेर्नुहोस् त्यो पछाडि डालामा बलुवा छ प्लास्टिकले छोपेर राखेको छ र हामी भन्दैछौँ यता चाहिँ बलुवा चाहिँ खोलाबाट गिटी बोक्यो भनेर चाहिँ गाडी पक्रेर रा, राख्ने फरेस्ट इलाकामा कन्फ्युज गर्ने गाडी कुवाउने शरणजक हुँदैछ अर्कोपट्टि डङ्काको चोटमा अर्कोपट्टि डङ्काको चोटमा फरेस्ट नाश गरेर रा यसरी राख्दैछ कस्तो खालको न्याय हो यो चाहिँ कस्तो खालको न्याय कस्तो न्याय हो कसरी भन्नुहोस् त लु तपाईँ आफै जनसाधारणलाई सोध्दैछु नेताहरूलाई सोध्दैछु कस्तो न्याय बिचरा चालकले दुःख ख गरेर किन्यो गाडी आज पनि फरेस्टमा उसको फरेस्ट लगाए सिज गरेर आएको छ गाडी फर्काउनु दिएको छैन अन्त यस्तो अन्यायमा पनि जति हामी अझै अर्कै कुरा एकाअर्कालाई दोषै गरिरहनु पर्ने यो पनि त फरेस्ट इलाका मैले सिपिएम पार्टीले जिम्मा लिएर भन्दैछु कफेर फरेस्टमा यसरी राखेको छ कसर मिसिन राखेर हेर्नुहोस् त्यहाँको हालत यसरी मिसिनले खनेर त्यहाँको जग्गाको हालत हेर्नुहोस् यहाँ यस्तो प्रकारले चलाउँदैछ त काम कफेरमा र त्यसको बावजुद पनि यसरी खन्दैछ फरेस्ट इलाकामा यस्तो गर्दा पनि यहाँ फरेस्टको अफिस यहाँको पुलिस अफिस कसैलाई लेना देना केही छैन लेना देना छ भनेदेखिलाई जहाँ जहाँ नजिक मान्छेहरू बस्छ त्यहाँ त्यहाँ नजिक अन्याय र अत्याचार गर्ने जुन कामहरू चल्दैछ हामी भन्दैछौँ अन्याय नगर जोसुकै ठुलो कम्पनी आओस् जोसुकै होस् हामी न्याय चाहन्छौँ गर्छ भने सबलाई लाखा एक्लै लाखा एक्लै एक पाखा गर्नु हुँदैन जति त्यहाँनिर निम्बङ फरेस्टमा फरेस्टले पर्मिसन दिएर चाहिँ कोइरी चलाउनु सक्छ कफेरो चलाउनु सक्छ चुइस्किममा चलाउनु सक्छ भनेदेखिलाई किन चाहिँ यहाँ चाहिँ यहाँको फरेस्टमा चलाउनु सक्छ यहाँको फरेस्ट इलाकामा चलाउनु दिनुपर्छ नत्र भनेदेखिलाई हामी भन्दैछु अन्याय भयो अन्याय गर्नु हुँदैन मानिसलाई धेरै दिन सहँदैन यो चालकहरूले के गर्यो यो चालकहरूले के गर्यो दुःख गरेर किन गाडी आज फरेस्टमा कन्सप्लिट भएको छ हामी त सिपिएम पार्टी दुई हजार अठारदेखि बोल्दैछौँ बारेमा यो कोइरीमा गरिब मान्छेको पेटमा लात मारियो लात हानिँदैछ भोको पेट गरिब जनसाधारणको भाँडामा सा जालो लाग्ने अवस्था काम छैन काम गरेर खानु पाएको छैन भन्ने कुरा गरेको त्यति बेला पनि हामीले चौध अगस्तको दिन पनि हामी विरोध गरेको थियौँ त्यति बेला जोसेफ खवास जसको गाडी नम्बर सेभेन्टी थ्री डिओ फाइभ सिक्स टू सबिन राई डब्लुबी सेभेन सिक्स एट नाइन सिक्स जिरो सचिन छेत्री डब्लुबी सेभेन थ्री जिरो थ्री जिरो एट सेभेनलाई सात अगस्त साढे छ बजी बिहान ए साढे छ बजी बेलुका पुलिसले पक्रेर धेरै दिन राखेर कोर्टमा चलान गरेको थियो त्यति बेला हामी चौध अगस्तको दिनमा सिपिएम पार्टीले खुल्ला चुनाउ साथ भने अन्याय हुँदैछ अन्याय हुँदैछ गरिब मान्छेमाथि पुलिसले अन्याय नगर आज म सोध्दैछु पुलिस प्रशासनलाई मैले जिम्मा लिएर भने कफेर फरेस्टमा जुन प्रकारले जङ्गल मासेर चाहिँ कोइरी खोलेर जुन चाहिँ काम गर्दैछ चा, कोइरी खोलेर जुन काम गर्दैछ त्यसमा कसले एक्सन लिन्छ अब <coughs> तपाईँलाई थाहा छ त्यो इलाका निम्बोङ गेसोप र चुइकिम कफेर यो इलाकामा लुङसेल त्यहाँदेखि ती कतिपय इलाकाहरूमा यति भयानक पहिरो गएको थियो दुई हजार उन्नाइस सय छ्यानब्बे सालमा मानिसहरू त्यो माटोमा पुरिएका थिए आजसम्म त्यो लाज पाएको छैन आमा बाउले अहिले पनि आफन्त फर्किन्छ भन्ने बाटो कुरेर बसेको छ त्यस्तो ठाउँमा आज कोहिरी जहाँ पाए त्यहाँ खनेर जहाँ पाए त्यही गरेर अर्काको बारीमा जहाँ पाए यो प्रकारले ढुङ्गा निकालेर जुन खालको कामहरू हुँदैछ यसमा हामी भन्छौँ अन्याय भयो अन्याय नगर जनसाधारण सबै मान्छेले बाँच्नु पाउनुपर्छ चा। जो चाहिँ लाटा बाठा छ चा, जो चाहिँ पार्टीको नेता छ चा, जो चाहिँ कमिसनमा नियुक्त छ उसको मात्रै जिउने अधिकार छैन जिउने अधिकार सम्पूर्ण जनसाधारणको छ नेताको छोरा खानु पाए नेताको परिवारले खानु पाए पुगेको अरू मान्छे भोकै परोस् नेताको छोरा छोरीले खाएर नेताको परिवार अगाएर जनता अगाउँदैन जनता अब सडकमा ओर्लिनुपर्छ धेरै पोलिटिक्स गर्नु हुँदैन हिजोसम्म तिमी आफै कमिसनमा जुत्त थियौ आज ठुलो कुरा गर्नु सहँदैन जब हामीले दुई हजार अठारमा यो नीतिको घोर प्रतिवाद गर्दैछौँ सिपिएम पार्टीले पन्ध्र अगस्त मनाउन हामीले डङ्काको चोट गरिब मान्छे मार्दैछ खाने पा खाने बाटोमा उनीहरूले उनीहरूले बा... तकारो हाल्दैछ मान्छेले कमाइ गरेर खानु सकेन टिस्टा खोलाको बगेर मान्छे भोक बोकै बसिरहेको छ भन्ने कुरा गर्दा हामी पन्ध्र अगस्त मनाउन न चौध अगस्तको दिनमा स सत्ताको विरुद्धमा कालो झन्डाको व्यवस्था गर्दै गर्दैथ्यौँ हामीले कालो दिन मनाउँदै मनाउँदैथ्यौँ त्यसले गर्दा साथीहरू साथीहरूतिरलाई तमासा हेर्दै थियो हामीलाई जोकर बनाउँदै थियो हामी यो त यो यो, यो त जोकर हो भन्दै थियो र आज सिपिएम पार्टी जहिले पनि जे बोल्छ सत्यमा बोल्छ अधिक भएर बोल्छ सबै प्रुफ लिएर बोल्छ अगर कसै मान्छेलाई कुनै प्रकारको प्रश्न छ भनेदेखि सोद्धा हुन्छ मैले भनिहालेँ आज मात्रै यो गरेको नेक्स्ट अर्को पालि अझै डिटेल कसले कहाँ कसरी ढोका दियो हामीलाई कति गर्नुपर्ने कति पाउनुपर्ने कुन प्रकारले <coughs> यहाँ भएको प्रशासन यहाँ भएको ल्यान्ड रिफर्म डिपार्टमेन्ट फरेस्ट डिपार्टमेन्ट डिस्ट्रिक्ट मेजिस्ट्रेट मिलेर जनतालाई मार्ने जुन काम गर्दैछ दे त्यसलाई सिपिएम पार्टी घोर बचना हुन्छ यसपालको अफिसरको विरुद्धमा जनसैलाभ आउनु दरकार छ नौजवान छोराछोरी जागेर अगाडि आउँदा यसको विरोध गर भन्ने म माग गर्छु